यहाँ अहिले अर्को दलकोहरूले पनि गोर्खा जनमुक्ति मोर्चा पार्टी चलाउँदैछ। लाज छैन, शरम छैन। गोर्खा जनमुक्ति मोर्चा पार्टी सुरु गर्दाखेरि यहाँबाट जाने त म पो त हो, यहाँबाट जाने तिमी थिएनौ त। अहिले त को को देख्दैछौ, हाफ टाइममा बस्नेहरू केन्द्रीय समिति भन्दैछौ, डिस्ट्रिक्ट कमिटीको भन्दैछौ। तिमी कहिले थियौ गोर्खा जनमुक्ति मोर्चामा? कहिले थियौ? कास्टिङ पनि हेरेको थियौ के त? को हिरो छ, को हिरोइन छ, यो तिमीले फिल्म हेरेको थियौ के त? अहिले आएर गोर्खा जनमुक्ति मोर्चा पार्टी भन्नु तिमीलाई पटक्कै सुहाउँदैन। आठ छ भने आठ हुनुपर्छ नि त। बाउको छोरा छ भने आठ हुनु पर्यो नि त। आठ छ भने त हामीले उहाँलाई भनेको छौँ त। अस्ति त हामीले यो 3-3.5 वर्षमा मन परी गर्यो। हामीले खाली मैदान छोडिदिएको थियौँ। खाली मैदान कसैले केही गरेन। हामीलाई पनि प्रशासनको चाप थियो। हामी पनि घरमै बस्यौँ। गनगनिँदै भए पनि, रिस उठ्दै भए पनि के चाहिँ नाप्दो रहेछ भनेर हेर्दै थियौँ। तर यो मान्छेहरूले खाली मैदानमा पनि केही गर्नु सकेन। अब भनेपछि त अहिले त अध्यक्ष महोदय आइरहेको छ। क्याप्टन, भाइस क्याप्टन, फरवर्ड, गोलकिपर सबै आएको छ। लु त हेरौँ त तिम्रो, लु त हेरौँ त। यहाँ कतिजना गेडा बुढी खानेहरूले, दबाई पानी खानेहरूले होस हवास हराएर फ्रस्ट्रेसनको मुडमा चित्रेदेखि चढोस् त म हेर्छु भन्दै थियो। लु हेर त। चित्रेमै छौ कि तिमी? यहाँ आइपुग्यौ। अध्यक्ष त यहाँ आइपुग्यो त। तिमी कुन चाहिँ चित्रमा बसेको छौ भन न। लु भन त। मातेर बोल्नु हुँदैन, होसमा बोल्नुपर्छ। बोलेको कुरा मरद हो भने पुरा पनि गर्नुपर्छ। तिमी कुन चाहिँ मरद हो? मरद कि औरत कि बिचको? प्रमाण हुनुपर्छ। मरद भएपछि भनेको कुरा चाहिँ पुरा गर्नुपर्छ। यहाँ फेरि तमासा के भन्नु? यति साह्रो कुरा नगरौँ, गाली नगरौँ। मलाई पनि घरमा गाली गर्छ। के भएको? तिमी त भाषण गर्नु पनि जान्दैनौ, खाली गाली मात्रै गर्छौ, चिच्याउँछौ। के भन्? अब यो 3.5 वर्षमा यिनीहरूको चाहिँ मैले पूजा पाठ गर्नुपर्ने हो। अब गाली नगरेर के गर्नु? यो 3.5 वर्षमा हामीले कति दुःख दिएको छ, हामीले कतिको सताएको छ, हामीले कतिको अन्याय गरेको छ। यिनीहरूलाई गाली नगरेर चाहिँ मैले धुप घुमाउनु हो कि होइन? भन्नुहोस् त। यसले गर्दाखेरि आज हिजो मात्रै नाटक अध्यक्ष महोदयको आगमन भइरहेको छ। हाम्रो पार्टीमा त्यस्तो इन्डिसिप्लिन छैन। हामी गान्धीवादी नीतिमा काम गर्छौँ। यहाँ के भएछ भन्दाखेरि कालिम्पोङको पार्टी अफिस, गोर्खा जनमुक्ति मोर्चाको पार्टी अफिस, हाम्रो पार्टी अफिस अहिले त्यही तिनीहरूले नै दखल गरेर त्यहाँ पार्टी अफिस चलाइरहेको छ। नाटक गरेर अब त यो त हाम्रो हातबाट जाने नै हो भनेर उनीहरू आफै नाटक गरेर हिजो राति ऐना सैना तोडफोड गरेछ। अन्त यहाँ क्रमैसँगले हाम्रो नाममा एफआइआर गर्ने, हामीले चाहिँ उसकाको अरे, हामी चाहिँ इन्भल्भ थियो भनेर चाहिँ शुभ प्रधान सरको नाम आएछ। मैले अघि शुभ सरलाई पनि भने तपाईँ त कस्तो यहाँ खट्नुपर्छ नि, के को पार्टी अफिस फुटाउनु गएको? मैले भने तपाईँ त पार्टी अफिस फुटाउनु जानु पर्दैन नि त। के भएको? हामीलाई यहाँ कस्तो भोलिको कार्यक्रम अध्यक्ष आउने हतार भइरहेको छ, तपाईँ कहाँ उता उता गएको भनेर मैले भने। अब शुभ सरले होइन फुटाउनु जान्छ। अब शुभ सरको पनि नाम आएको छ त। अब म यहाँ राति हिजो स्टेज बनाउनुलाई चिसो लागेर, टोपी लाएर, कुरूप भएर यहाँ चिसो लागेर कहिले चाहिँ यहाँ फुलको सिङ्गार पटार भएको छैन। मेरै नाम पनि आएछ। अब मलाई त्योपट्टिको म एउटा शिक्षक पेसाको नाताले गर्दाखेरि फुटाउनु टुटाउनु मन पर्दैन। हामी त्यो क्यारेक्टरको मान्छे नै होइन।
म त तिमी त दल बाँधेर हिँड्छौ होला, म त अहिले पनि एक्लै हिँड्छु। मलाई डर लाग्दैन। हिजो पनि मैले 2007 को जग पार्टी चलाउँदाखेरि पनि त्यति बेला मैले एकजना होमगार्ड पनि राखिनँ। मलाई कुनै प्रकारको केटाहरू दल बाँधेर हिँड्नु पनि परेन। मलाई विश्वास थियो कालिम्पोङको जनताले मलाई माया गर्छ, कालिम्पोङको जनताले मलाई विश्वास गर्छ भनेर मैले कहीँ जाँदा पनि यो कालिम्पोङको जनताले मलाई सुरक्षा दिन्छ भन्ने मलाई त्यो विश्वास थियो। मैले मेरै आँगनमा सुरक्षा लिनु हो भने के को पार्टी गर्नु? आफ्नै जग्गामा असुरक्षित हुन्छ भने त्यो मान्छेले कसरी पार्टी गर्नु भन्नुहोस् त? मैले त्यो सोचिनँ यसरी हाम्रा। अन्त आफैले नाटक गरेर पार्टी अफिस भत्काएर हामी त पार्टी अफिस त आफ्नो घर पो त हो। हाम्रो त पार्टी अफिस मन्दिर पो त। त्यसको कागजात, त्यसको कागज पत्र ओरिजिनल हामीसँग छ, तिमीसँग छैन। अन्त हामी हाम्रो घर भत्काउँछौ, हामीले आफै हाम्रो घर भत्काउँछौ। अन्त अहिले विनय तामाङले ठुल्ठुलो कुरा, विनय तामाङको मुनिको ह्यान्डी भाइहरूले ठुल्ठुलो कुरा, त्यो सेनेमेनहरूको कुरा, यो क्या हो यो? यस्तो खालको त हुँदैन त। अब यहाँ कसको कुरा गर्नु? विनयको मात्रै कुरा गरेर पनि हुँदैन। यहाँ अहिले चारेको भाषा बुझ्नेहरूले पनि यहाँ दिग्गज पोलिटिक्स गर्दैछ कालिम्पोङमा। खालि चारेको मात्रै बुझ्छ। रड सिमेन्ट बुझ्नेले अहिले उनीहरूको कुरा पो ध्यान लाएर हामीले सुन्नु पर्दैछ। ओहो भनेर यस्तो छ है। तपाईँलाई मैले नाम भनिरहनु पर्दैन होला। भन्दा अलङ्कार बुझ्नुहुन्छ, तर नाम पनि भनिदिनै पर्छ। रुदेन लेप्चाको पो सुन्नु पर्दैछ। ऊ त कन्ट्र्याक्टर पो त। अब कन्ट्र्याक्टर चाहिँ अहिले बुद्धिजीवीको एक्टिङ देखाउँदैछ है, हो कि होइन भन्नुहोस्? कन्ट्र्याक्टरले आज गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनमा यत्रो पैसा आयो, आज उसले सबै पारी मात्रै खर्च गर्यो। हाम्रो सञ्चवीर, हाम्रो अहिले बिओएको मेम्बर सञ्चवीर सुब्बाले पनि पारी मात्रै खर्च गर्यो। सानो झडामा पनि करोड रुपियाँ खर्च गरेछ। हामीसँग हिसाब छ। तिमीले खालि कालिम्पोङको जनतालाई जोत्यौ, यहाँ खानेपानीको पनि समाधान गरेन। अहिले आएर नयाँ सोच, नयाँ विकासको कुरा गर्छ। कालिम्पोङको मान्छे चाहिँ त्यति धुर छैन है। कसले के गर्छ याद छ है, हो कि होइन भन्नुहोस् है? अन्त यहाँ त हामीले त बजारको मान्छेलाई धुर पो सम्झिँदो रहेछ त। अन्त यहाँ आएर अहिले बजारमा हेर्नुहोस्, कालिम्पोङको जल्दो बल्दो समस्या, पानीको समस्या छ, पार्किङको समस्या छ। उनीहरूले त भन्दै थियो नयाँ सोच, नयाँ विचार, हामी सबै समाधान गर्छौँ। खै त्यो समस्या समाधान भयो? ड्राइभर दाजुभाइहरूको त्यो समस्या समाधान भएको छ? खानेपानीको समस्या समाधान भएको छ? बाटोघाटोको समस्या समाधान भएको छ? केही पनि भएको छैन त। अन्त कहाँको नयाँ सोच, नयाँ विचार हो? फेरि म तपाईँलाई भनिदिउँ, विशेष समयको पाबन्दी छ। आज सबैजना तपाईँहरू अध्यक्ष महोदयलाई नै पर्खिरहनु भएको छ। अध्यक्ष महोदयले नै 3.5 वर्षको अन्तरालमा के गर्छ, कसो गर्छ भन्नु हुँदैछ। अब यो प्रकारको छ। त्यसले गर्दाखेरि विशेष म तपाईँलाई भनिदिउँ, अब यहाँ हाम्रो विशेष गरी उतैको नम्बरको साथीहरूलाई मैले यो बताइदिनुपर्छ। आज यो भिड छ नि, यो भिड चाहिँ ओरिजिनल भिड हो है। तिम्रो जस्तो प्राइमेरी टिचर्सको लोभमा आएको भिड होइन, तिम्रो जस्तो एससीओको भिडमा आएको होइन, यहाँ भोलिन्टियर टिचर हुन्छ कि भन्ने आएको भिड पनि होइन, यहाँ आशाहरूलाई दक्ति दिएर आशा कर्मीलाई ल्याएको भिड पनि होइन, आइसिडिएसले डर देखाइ ल्याएको भिड पनि होइन। यो चाहिँ खाटी भिड हो, खाटी। यहाँ चाहिँ कसैले केही पाएको छैन। खाना पनि घरबाट बनाएर आएको छ। तिमी सक्छौ, तिमी यसरी ल्याउन सक्छौ। तिमीले त 9 तारिकको जनसभामा अहिले पनि 1000 रुपियाँ गरेर दाम दिँदैछौ। त हाम्रो मान्छे चाहिँ के 1000 रुपियाँको दाम हो?
यस्तो कुरामा पैसामा बिक्री हुनु हुँदैन है। अहिले पनि मलाई याद छ रिपोर्ट, आजको पनि रिपोर्ट आयो। आजको रिपोर्टमा पनि के छ भन्दा यहाँ आउने मान्छेहरूलाई पुरै रोक्यो, यहाँ धेरैजना नेतृत्वले रोक्यो, उता जानु पाउँदैन, हाम्रोमै गर, हामी बरु तिमीलाई पैसा रुपियाँ दिन्छौँ भनेर आज बस्तीमा पनि कता हाम्रा खेतीपाती गर्ने दाजुभाइलाई, कृषक दाजुभाइलाई कतिवटा कुरो औजारहरू बाँड्ने दिन पनि आजै तोकेछ पारी। धेरै मान्छेलाई रोक्ने काम गर्यो। यस्तो प्रकारको षड्यन्त्र हुँदैछ र यसले गर्दाखेरि यस्तो कुराहरू याद गर्नुपर्छ। यहाँ थुप्रै कुराहरू भएको छ। अब समय एकदमै कम्ती छ, मैले के भन्नु के नभन्नु यति भिन्न छ कुरा त। अब कुन चाहिँ कुरो गर्दा हुन्छ कि कुन कुरो नगर्दा हुन्छ कि यहाँ अब अध्यक्ष महोदयलाई मैले समय दिनै पर्छ र विशेष गरी मलाई यहाँ धेरै कुरो भन्नु थियो र विशेष गरी कालेबुङमा अहिलेसम्म तपाईँले धैर्यपूर्वक बसिदिनु भयो, यसको निम्ति तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँ धेरै कुरो अन्याय भएको छ कालिम्पोङमा। यो 3.5 वर्षको अन्तरालमा यहाँ हामीलाई धेरै दुःख दिएको छ। यहाँको कतिवटा सरकारी जमिनहरू, यहाँ मिसनको जमिनहरूमा पनि यो कुरा पनि मैले सुनै पर्छ। यही अहिलेको GTA 2 को भनाउँदाले आज गर्ल्स स्कुलको जमिन पनि गरिमामय स्कुल हो। गर्ल्स स्कुल कसैको बाउको जमिन होइन, त्यहाँ अहिले कम्प्लेक्स बनिएको छ है बाबुआमाहरू। यो हामीले लाग्नुपर्छ। गर्ल्स स्कुल भनेको कालिम्पोङको सम्पत्ति हो, मेकफार्लेनको कालिम्पोङको सम्पत्ति हो। कसैले निजी सम्पत्ति बनाउनु पाउँदैन। यहाँ अन्याय भएको छ। आज पुरानो गर्ल्स स्कुल पढ्ने नानीहरू रुँदैछ त्यो स्कुलको सेट देखेर। मुनि त हजाम दोकान, मुनि त कुनै के मोमो दोकान, मुनि त थुक्पा दोकान। तिमी कहाँबाट आएको भन्दा गर्ल्स स्कुलको मुनिको थुक्पा दोकानबाट आएको बतायो। भयो कि भएन? आज केस कहाँ काटेको भन्दा गर्ल्स स्कुलको मुनि सेलुनमा केस काटेको भयो। गर्ल्स त हमेसामा जोडेको। गर्ल्स यति पवित्र थियो, यसरी त्यहाँ सपिङ कम्प्लेक्स बनाएर त्यहाँ गर्ल्स स्कुलको पवित्र नाम धमिलाउने काम गर्यो यहाँ 2-3 जना ठेकादारहरूले। यस्तो गर्नु हुँदैन र यसले गर्दाखेरि कालिम्पोङमा यो 3-3.5 वर्षको अन्तरालमा धेरै मनपरी भएको छ। र विशेष गरी आज मेरो धेरै कुरा भन्नु थियो र अध्यक्षलाई नै मैले समय दिनुपर्छ र मैले त्यो समय अध्यक्षको समय लिने मेरोमा त्यो औकात छैन। आज अध्यक्षले 3.5 वर्षको अन्तरालमा कालिम्पोङको जनताले पनि केही सुन्न इच्छा गरिरहेको छ र यही मञ्चबाट विशेष गरी यहाँ हाम्रो नगरपालिकामा निर्वाचित हाम्रा सदस्यहरू हामीलाई जो अगाडिबाट नै उहाँले जुन प्रकारको हामीलाई समर्थन दिएको छ र क्रमैसँगले विशेष उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। उहाँ हाम्रा बबिता चौरसिया 11 नम्बर वार्ड, जोरदारको ताली लगाइदिउँ बबिता चौरसियालाई। विमला छेत्री उहाँलाई पनि जोरदारको ताली लगाइदिउँ। लबु भोटिया उहाँलाई पनि हामीले जोरदारको ताली लगाइदिउँ। धनलक्ष्मी तामाङ उहाँलाई पनि जोरदारको ताली लगाइदिउँ। आज नगरपालिका त हामीले पो जिताएको त। अहिले पनि साथीहरू चेयर रुँगेर बसिरहेको छ। के को लागि बसेको? अहिले तिमी चेयरम्यान भन्छौ नि, अरू काउन्सिलरहरू भन्छौ नि, हामीले तिम्रो वार्डमा घुमी तिमीलाई बनाएको है। तिमी आफ्नो बलबुतामा कमिसनर पनि भएको होइनौ, आफ्नो बलबुतामा चेयरम्यान पनि भएको होइन। अहिले अरूलाई लाटाले बाउला भने जस्तो हामीलाई पो फुटानी देखाउँछ। यस्तो पनि हुन्छ। यसले गर्दाखेरि हाम्रो रिक्वेस्ट छ, हाम्रो अरू काउन्सिलरहरूलाई पनि हाम्रो बिन्ती छ उहाँहरूलाई। आज तपाईँहरूलाई पनि कतिवटा कुरो चेयरम्यानले तपाईँहरूलाई डर देखाउँदै होला। तपाईँहरूलाई पनि यहाँ अध्यक्ष महोदयलाई भेट्ने एउटा इच्छा छ, तपाईँहरूलाई पनि हाम्रै पार्टीमा आउने इच्छा छ।